नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। राजधानी उपत्यकाका अर्थात् काठमाडौँ उपत्यकाका तीनवटै जिल्लामा आज राति 12 बजेदेखि निषेधाज्ञा सुरु हुनेछ, अर्थात् प्रवेश निषेध गरिनेछ र केही अति आवश्यक सवारी साधनहरूलाई मात्र सञ्चालनमा आउन दिइनेछ भनेर तीनवटै जिल्लाका सिडिओहरूले संयुक्त रूपमा वक्तव्य जारी गरिसक्नु भएको छ। कोरोना सङ्क्रमण नियन्त्रण तथा रोकथामका लागि बनेको उच्च स्तरीय जुन समिति छ उसको छलफलपछि नै यो भएको। अहिलेको 77 जिल्लाको परिस्थिति हेर्ने हो भने करिब आजसम्ममा 40 जिल्लामा परिस्थिति हेरेर निषेधाज्ञा गरिएको छ, क्षेत्रहरू सिल गरिएको छ। तर 120 दिन लामो लकडाउन अन्त्य गरेको सरकारले घोषणा गरिसकेपछि पूर्ण रूपमा देशभरि लकडाउन भइसकेको छैन र यस प्रकारको लकडाउन गर्नुभन्दा परिस्थिति हेरेर ठाउँ अनुसार व्यवस्थित गर्न भनेर विज्ञहरूले सुझाव पनि गरिराखेका छन्। एकातिर 2 जना हुँदा लकडाउन गरिएको र त्यति बेला मानिस अत्यन्तै सचेत भएर कोरोना सङ्क्रमणको दरलाई ज्यादै न्यून स्तरमै कन्ट्रोल गर्न नियन्त्रण गर्न सफल भएको अवस्थामा अहिले लकडाउन खुकुलो हुँदै गएपछि एकाएक सङ्क्रमितको सङ्ख्या बढ्दै गयो। खास गरी हाम्रो दक्षिणी मित्र राष्ट्र भारतमा ठुलो सङ्ख्यामा नेपालीहरू रहेका छन् र खुला सिमानाका कारण उहाँहरूलाई घर आउनै पर्ने बाध्यता पनि छ। यो महामारीको समयमा उहाँहरूको व्यवस्थित आगमन नभएका कारणले पनि कोरोना गाउँ गाउँसम्म पुग्यो र त्यसले अहिले समुदाय स्तरमा पनि COVID-19 को सङ्क्रमण देखाइरहेको छ। यस्तो अवस्थामा आम मानिसलाई COVID-19 अर्थात् कोरोनाबाट कसरी बच्ने भन्ने विषयमा जानकारी लगभग भइसकेको छ, तर त्यसलाई इग्नोर गर्ने काम जनस्तरबाट भइराखेको छ भने व्यवस्थित कानुनको कार्यान्वयन नहुँदाखेरि सरकारको तर्फबाट पनि कमी कमजोरी भएका छन्। स्रोत साधनमा आफै सरकार कमजोर भएका कारणले नेपालको अवस्था अझै भयावह हुन्छ कि भन्नेतर्फ विज्ञहरूले सचेत गराइरहेका छन्। हामी समग्रमा कोरोनाको सङ्क्रमणबाट कसरी बच्न सक्छौँ, हाम्रो स्रोत साधन के हो, आम जनताले बुझ्नुपर्ने के हो र सरकारले कस्तो नीति ल्याउनुपर्छ, कार्यान्वयनमा कसरी ध्यान दिनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। लामो समय नेपालको स्वास्थ्य क्षेत्रमा नीतिगत तहमै रहेर काम गर्नुभएका जनस्वास्थ्य विज्ञ डाक्टर के राई अर्थात् कृष्ण कुमार राई आज हाम्रो अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ, धन्यवाद। अब अहिलेको परिस्थितिलाई यहाँले व्यक्तिगत रूपमा कसरी लिनुभएको छ, नेपाल COVID-19 को जोखिमको हिसाबले कुन अवस्थामा छ? अब यसलाई मैले चाहिँ के हेरिरहेको छु भने सुरुमा जुन छ सुरुमा चाहिँ नि हामीबाट कमी कमजोरी भएको छ, सरकारबाटै कमी कमजोरी भएको छ। जस्तो जुन क्वारेन्टाइनहरू बनाइयो त्यो क्वारेन्टाइन चाहिँ कोरोना फैलाउने केन्द्र जस्तो भयो, किनभने त्यसको व्यवस्थापन वैज्ञानिक थिएन। WHOले प्रिस्क्राइब गरेको जुन एउटा मापदण्ड छ त्यो अनुसारको थिएन। एउटै कोठामा धेरैजना मान्छे राखिन्थ्यो, त्यसमा चाहिँ सेनिटाइजरको व्यवस्था, पानीको व्यवस्था, साबुनको व्यवस्था, मास्कको व्यवस्था अथवा छुट्टै सुत्ने त्यो व्यवस्था थिएन। जस्तो 40 जना सुतेको बस्ने ठाउँमा चाहिँ 2 जना चाहिँ कोरोना भएको बिरामी पर्यो भने, COVID-19 भएको बिरामी पर्यो भने सबै 40 जनालाई सर्ने अवस्था थियो। त्यहाँबाट पनि हाम्रो चाहिँ नि त्यो अवैज्ञानिक व्यवस्थापनले गर्दाखेरि पनि क्वारेन्टाइनको व्यवस्थापनले गर्दाखेरि पनि चाहिँ नि त्यो समुदायमा पुगेको एउटा। दोस्रो चाहिँ अब त्यो हामीले सिल गर्नुपर्ने हो, किनभने धेरै कोरोना केसहरू कहाँबाट आइराखेको छ भनेर सबैलाई थाहा छ। अहिले विश्वमा अमेरिका पछि तेस्रोमा चाहिँ भारत छ, ब्राजिल सेकेन्डमा अनि भारत चाहिँ तेस्रोमा छ है। अब त्यो भारतमा यति धेरै कोरोना केसहरू छ, अब अहिले पनि नेपालमा कहाँबाट आइरहेछ भन्दाखेरि चाहिँ बोर्डरतिरबाट, भारततिरबाट नेपाल आइराखेको हो। तपाईँले हेर्नुभयो भने 2 नम्बर संक्रमितको संख्या छन्। अब तपाईँको एक नम्बर प्रदेश जो बोर्डरमा छ, बोर्डरमा बसेको, त्यसपछि 5 नम्बर प्रदेश होइन। यसरी चाहिँ तपाईँको चाहिँ नि भारतबाट आइराखेको छ। भारतको सिमानामा हामीले जुन व्यवस्थापन गर्नुपर्ने थियो त्यो चाहिँ गर्न सकेनौँ। त्यसले गर्दाखेरि अनकन्ट्रोल रूपमा चाहिँ नि त्यो भारतको केसेसहरू नेपालमा फैलिरहेको, हामीले जुन किसिमको व्यवस्थापन गर्नुपर्ने थियो त्यो गर्नै सकेनौँ।
अब यसमा किन गर्न सकेनौ भन्दाखेरि चाहिँ नि एउटा त हामीलाई त्यो एउटा वैज्ञानिक विश्लेषण नै कमजोर भयो, प्लानिङमा हामी कमजोर भयौँ, एक्सपर्टहरूको पनि कस्तो किसिमको सल्लाह आयो थाहा भएन, किनभने आउने नागा भनेको त भारतबाटै आउने हो, त्यसलाई हामीले व्यवस्थापन गर्न नसक्नु, स्रोत साधनको अभाव हुनु, व्यवस्थापनको कमजोरी हुनु, अब ओभरअल हेर्दाखेरि चाहिँ अहिले अब यति धेरै फैलिसक्यो कि सरकारले चाहिँ नि समुदायमा फैलियो फैलियो भन्ने कुरा नमाने पनि अहिले तपाईँ कुनै पनि केस अहिले हेर्नुभयो भने त्यसको चाहिँ नि हिस्ट्री लिँदाखेरि ऊ कहाँ पनि गएको छैन, कोसँग सम्पर्क चाहिँ नै ऊ घरमै बसिरहेको मानिसमा समुदाय समुदायमा आफै आफ्नो घरमा बसिरहेको मान्छेहरूमा पोजिटिभ भइरहेछ, भट्टाभट पोजिटिभ भइरहेछ, त्यसको मतलब समुदायमा फैलिसक्यो, प्रवेश गरिसक्यो। अब योभन्दा अगाडि धेरैजसो युवाहरू जुन चलायमान युवाहरू थिए तिनीहरूमा भएको कारणले चाहिँ मृत्युदर अलिक कम भएको थियो, अब चाहिँ नि समुदाय फैलिसकेपछि त विभिन्न त्यो एज ग्रुपका विभिन्न चाहिँ नि उमेर समूहका व्यक्तिहरू पनि सङ्क्रमित हुने भए, बच्चाहरू, महिलाहरू, बुढाबुढीहरू, रोगीहरू, क्रोनिक रोगीहरू होइन, यी समुदायमा फैलिसकेपछि चाहिँ हामीले गर्ने भनेको चाहिँ अब प्रिभेन्सनभन्दा उपचारमा हामी लाग्नुपर्ने हो, सरकार यसमा पनि चुकेको छ। उपचारमा जस्तो लगभग 5% सङ्क्रमितहरू चाहिँ आइसियुमा राख्नुपर्ने हुन्छ, आइसियुमा राख्दाखेरि चाहिँ नि बचाउने सम्भावना बढ्छ, किनभने भाइरस इन्फेक्सन भनेको त्यो भाइरस सङ्क्रमण भनेको चाहिँ सेल्फ लिमिटिङ भन्छ, केही समयपछि हामीले 2 हप्ता लगभग चाहिँ नि बचाउन सक्यौँ भने उसको चाहिँ नि फोक्सो फेरि हेल्दी भएर जान सक्छ, त्यति बेला हामीले भेन्टिलेटरमा राख्नुपर्ने होला, आइसियु केयर इन्टेन्सिभ केयर युनिट भन्छ, त्यहाँ चाहिँ नि विशेषज्ञ दक्ष स्वास्थ्य कर्मीहरू हुन्छन्, नर्सहरू, डक्टरहरू, त्यो सुविधा हामी कहाँ चाहिँ नि हुनुपर्ने, त्यसको तयारी पनि भएको छैन। अब यहाँ तथ्याङ्क हेर्ने हो भने देशभरिमा 2700 आइसियु के अरे आइसियु 900 भेन्टिलेटर सहितको आइसियुहरू रहेछन्। अब यहाँले भन्नुभयो 5% हामीले तयारी गर्ने हो भने पनि अब हाम्रो झन्डा झन्डै 30,000 हाराहारीमा हामी पुग्न लागिसकेका छौँ, केही डिस्चार्ज पनि हुनुभएको छ, त्यस अर्थमा हाम्रो जुन क्यापासिटी छ नि त्यसलाई हामी अहिले तुरुन्तै बढाउन सक्ने अवस्थामा पनि छैनौँ, विश्वबाट कुनै दाताले हामीलाई दिइहाल्ने कन्डिसन पनि छैन, सबै देश यो सङ्कटबाट गुज्रिराखेका छन्, हरेक देशलाई आइसियु र भेन्टिलेटर चाहिएको छ, हामी अझै पनि छलफलमै छौँ कि वास्तविकता के हो, हामी कस्तो सङ्कटसम्म पुग्न सक्छौँ यदि सचेत भएनौँ भने। हाम्रो चाहिँ राजनीतिक नेताहरू पोलिटिकल पार्टी जो चाहिँ अहिले सत्तामा छन् गफ मात्रै गर्ने काम नगर्ने होइन, त्यो खाल कसैले कसैलाई अहिले विश्वासै गर्दैन नि, अब प्रधानमन्त्रीलाई अरूले विश्वास गर्ने, त्यही पार्टीका अर्को नेताहरूले विश्वास गर्दैन, अरू पार्टीका नेताहरूले चाहिँ विश्वास गर्नै भएन, नगरेपछि जनताले पनि विश्वास नगर्ने भए, प्रदेश सरकारले केन्द्र सरकारलाई विश्वास गर्दैन, किनभने कोरोनाको लागि चाहिँ नि बजेट त्यत्रो खर्च भयो, 21 अरबभन्दा बढी खर्च भइसक्यो, खोइ त हाम्रो प्रदेश सरकारमा हामीले चाहिँ नि आफ्नो स्रोत साधनबाट खर्च गऱ्यौँ, स्रोत भर्ना गर्नुभएको छैन तपाईँले भनेर चाहिँ कम्प्लेन आइराखेको छ, अविश्वासको वातावरणमा यो हुन्छ भन्ने कुरो चाहिँ मुस्किलै लाग्छ, तर कमिटमेन्ट एउटा राष्ट्रिय प्रतिबद्धता भन्छ नि एउटा, त्यो खालको प्रतिबद्धता काम कुरा नगर्ने के काम गर्ने नेताहरू, राष्ट्रिय नेताहरू, सरकार प्रमुख भयो भने चाहिँ यो ठुलो कुरो होइन नि, मान्छेलाई के चाहिन्छ, तपाईँलाई चाहिने कुरा के हो, पैसा हो, दोस्रो के हो, प्लानिङ हो, म्यानेजमेन्ट हो, अनि अर्को के हो, मेन पावर हो, होइन, त्यति म्यानेजमेन्ट गर्नुलाई त ठुलो कुरो त होइन, तपाईँसँग पैसा मलाई दिनुहोस् म म्यानेज गरिदिनु सक्छु, होइन, पैसा चाहिन्छ, म्यानेजमेन्ट गर्नेमा तपाईँको मेन पावर हो, मेन पावरलाई मोटिभेट गर्नु पऱ्यो, अब मेन पावरको कुरा गर्नुहुन्छ भने अहिले लडाइँ गर्ने खास लडाइँ गर्ने फ्रन्ट लाइनमा बस्ने स्वास्थ्य कर्मीहरू उनीहरूलाई पिपिई त के कुरा छोडिदिनु, सरकारले मास्क त दिनु सकेका छैन, सङ्क्रमित भइरहेछन् ती सबै बिरामी, डेली ओपिडीमा र इन्डोरमा सेवा गर्दा गर्दै नर्सहरू डाक्टरहरू सङ्क्रमित भइरहेछन्, किनभने उनीहरूले मास्क पाएको छैन, मास्क आफै किनेर लगाइरहेका छन्, पिपिईको कुरै छोडिदिनुहोस्, अनि उनीहरू आफै त्रसित छन्, ज्यानै खतरा भइसकेपछि त उपचार कसरी गर्छन् उसलाई, मोटिभेसनको कुरा उनीहरूलाई मोटिभेसनको कुरा खोइ, उनीहरूलाई मोटिभेसन दिनु परेन, उनको मोटिभेसन पनि विश्वासिलो मोटिभेसन हुनु पर्यो, व्यवहारमा चाहिँ नै उनीहरूलाई दिनु पर्यो, पिपिई नै दिन नसक्ने सरकारले पैसा थप पैसाहरू इन्सेन्टिभहरू दिएला तपाईँ यसरी खट्नु भएको छ यति चाहिँ थप दिन्छु, तपाईँलाई सङ्क्रमण भयो भने म उपचार गरिदिन्छु, यो खालको वातावरण त छैन नि त, त्यस कारण भइराखेको तपाईँको मेन पावरहरू, ह्युमेन रिसोर्सेसहरू, खास गरिकन स्वास्थ्य कर्मीहरू, उनीहरूलाई सबै अस्पतालमा सरकारले चाहिँ नि
पिपिई दिनुपर्ने हो। त्यो चाहिँ नि अब नो म्याटर, त्यो चाहे पब्लिक हस्पिटल होस् चाहे प्राइभेट हस्पिटल होस्, पिपिई प्रशस्त मात्रामा दिनुपर्छ। किनभने संसारभरिको चलन के छ भने एउटा प्राकृतिक प्रकोपहरू, भूकम्पहरू, बाढी पहिरोहरू र महामारीहरू त्यो सरकारको जिम्मेवारी, सरकारले गर्ने हो, जनतालाई पैसा तिराउने होइन। यहाँ पिसिआर गर्यो सरकारले पैसा, सरकारलाई पैसा तिर्नुपर्ने, जनताले तिर्नुपर्ने, अनि चाहिँ नि प्राइभेटले चाहिँ नि गर भन्ने, प्राइभेटलाई शोध बढ्न नदिने, त्यो विश्वास पनि दिलाउन नसक्ने। अनि उपचार कसले गर्छ, किनभने 60%भन्दा बढी बेड आइसियुकै कुरा गर्नुहुन्छ भने बेड कहाँ छ, प्राइभेट सेक्टरमा छ, प्राइभेटमा छ। सरकारले प्राइभेट सेक्टरलाई चाहिँ नि उनीहरूको विश्वास जित्नै सकेका छन्, उसलाई चाहिँ एक एक हिसाबले एउटा होस्टाइल वातावरणमा चाहिँ नि उनीहरू बाँचेको छन्। उनीहरूको चाहिँ नि नवीकरण गर्न जाँदाखेरि घुस खुवाउनु पर्ने अवस्था, त्यसलाई महिनौ महिनौ टार्ने अवस्था, स्वीकृतिको लागि चाहिँ नि घुस खुवाउनु पर्ने अवस्था, अनि यिनीहरू चाहिँ नि पैसा कमाउनुको लागि आएको भन्ने हिसाबले चाहिँ नि हेर्ने अवस्था। त्यसले गर्दाखेरि सरकार र निजी क्षेत्रमा चाहिँ नि एक किसिमको तपाईँको एउटा दुश्मनी जस्तो देखिन्छ क्या, एउटा दुश्मनी, कोअर्डिनेसन कन्फ्लिक्ट छ, कोअर्डिनेसन होइन कन्फ्लिक्ट छ। त्यो दुश्मनी र कन्फ्लिक्टले गर्दाखेरि त सरकारलाई उसले चाहिँ नविश्वास गर्छ, उसले भन्छ नि तिमीले खर्च गर म शोध भर्ना गर्ला, उसले शोध भर्ना गर्दैन भन्ने कुरा उनीहरूले व्यवहारमा देखिसकेका छ। पहिला चाहिँ नि सुरक्षित मातृत्व सेवाको पैसाहरू चाहिँ अझैसम्म शोध भर्ना नभएर उनीहरूले चाहिँ नि आफ्नो पैसा चाहिँ खर्च गरेर बसेको, त्यो चाहिँ जब विदेशबाट आएको डिफिटबाट आएको पैसा त उसले दिनु सक्दैन, अनि राजस्वको पैसाहरू के दिन्छ त भनेर उनीहरूलाई विश्वासै छैन। अनि कोअर्डिनेसन नभइसकेपछि हुनुपर्ने चाहिँ निजी र सरकारी मिलेर काम गर्नुपर्ने हो, यहाँ राष्ट्रिय प्रतिबद्धता हुनुपर्ने हो। अब यो किसिमको चाहिँ प्रतिबद्धता पनि छैन, सरकार चाहिँ नि एक हिसाबले गर्दैछु गर्दैछु भन्ने, मुखले गरेको गरेकै, काममा केही पनि नगर्ने त्यस्तो अवस्था छ। यो परिस्थिति जस्तो भए पनि वास्तवमा हामीले ज्यान त आफ्नो जोगाउनु पर्नेछ, अलिकति जनताकोमा लग्यो, सरकारका थुप्रै कमी कमजोरी छ, दैछन् यहाँ अलिकति भन्नुभयो, कति अझै भन्नु होला। जनतालाई पनि थाहा छ कि कोरोनाको सङ्क्रमण भौतिक दूरी कायम गर्दाखेरि, भिडभाडमा नजाँदाखेरि, मास्कको प्रयोग गर्दाखेरि, हात धुँदाखेरि बस्न सकिन्छ भन्ने कुरा हामी सबैलाई लगभग थाहा भइसकेको हो। हामी डिसेम्बरदेखि आएको, अहिले अब थुप्रै महिना भइसक्यो नि, नेपालमै हेर्ने हो भने चैतदेखि त लकडाउनै सुरु भयो। जनता पनि के गरिदिने थाल्यो भने आजै सपिङ गर्नु छ, आजै गर्नु छ, मासु खानु जानु छ, नभई नहुने भयो, आजै कता कता भेटघाट गर्नु छ, आजै पार्टी गर्नु छ, ग्यादरिङ गरिराख्ने छ, अनि चिन्ता पनि देखाइराखेका छन्, लापरवाही पनि गरिराखेका छन्। यो यहाँनिर सरकारलाई दोष दिएर कुनै मृतकको शरीर, आत्मा, व्यक्ति त फिर्ता हुँदैन, त जनताले बुझ्नुपर्ने कुरा के छ? जनताले बुझ्नुपर्ने कुरा तपाईँले ठिक भन्नुभयो, जनतामा चाहिँ लापरवाही छ। त्यो त्यसको कारण के हो भने हाम्रो जनताको चेतनाको स्तर पनि हामीले हेर्ने हो त। सरकारले कुन बेला थाल्यो, तपाईँले मैले चाहिँ नि सुरु हुँदाखेरि नै भनेको थिएँ कि मास्कलाई एक नम्बरमा राख्नुपर्छ, मास्क इज द बेस्ट ब्यारियर भनेर चाहिँ नि सुरुमा हामीले भन्यौँ, डब्लुएचओले पनि भनेको थिएन। किनभने हामीले चाहिँ नि यो एसियन कन्ट्रीहरूमा जस्तो चाइना, कोरिया, जापान, यो यसमा हामीले हेरिसकेका थियौँ कि यो मास्क चाहिँ प्रभावकारी छ। हुन त पछि गएर डब्लुएचओले पनि धेरै पछि एक्सेप्ट गर्यो, सरकारले त मास्कको कुरै गरेन, खालि हात धो मात्रै भन्यो होइन। मास्क एक नम्बर हो कि, मास्कको प्रपर युज पनि छ, त्यसलाई मास्क लगाउने तरिका, फुकाल्ने तरिका, मास्क फेर्ने तरिका, मास्कको क्वालिटीको कुरा, यी कुराहरू सबभन्दा अगाडि आउनु पर्थ्यो। जस्तो इटलीले 81-3 महिनामा ड्रप कसरी गर्यो त भन्दाखेरि मास्कको युज है, अनुशासित भए। त्यसकारण चाहिँ नि मास्क त तपाईँको हामी कहाँ 3 महिना भइसक्दाखेरि बजारमा मास्क पनि थिएन होइन, मास्क इम्पोर्ट गर्नुपर्ने, सरकारले प्रमोट गर्नुपर्ने, लुकाइएका थिए। जुन बेला चाहिँ नि केसहरू भटाभट भित्र आयो, देशभित्र आए, विदेशबाट भारतबाट आए, त्यति बेला मास्कलाई प्रमोट मात्रै गरेको भए यस्तो किसिमको हुँदैन थिएन, मास्कको प्रमोसनै भएन। मास्कको प्रमोसन त धेरै पछि आयो, तपाईँलाई पनि थाहा होला, रेडियोमा सुन्नुभयो भने तपाईँलाई हात धुने बाहेक मास्कको कुरै आउँदैन थियो है। मैले चाहिँ नि भने ठाउँ ठाउँमा, यसरी नै मिडियामा पनि भने कि आयो, तर प्रभावकारी रूपमा धेरै पछि आयो मास्क चाहिँ। जसरी तपाईँको अब यो भाइरसको लागि ब्यारियर चाहिन्छ, त्यो प्रभावकारी छ, साइन्टिफिक छ, त्यो ड्रपलेटबाट सर्ने हो, ड्रपलेटलाई ब्यारियर गर्ने चाहिँ मास्क हो होइन। भाइरस आफै हावामा हिँड्दैन त्यहीँ त, ड्रपलेट्स उसको चाहिँ ट्रान्सपोर्टेसनको, उसको चाहिँ ट्रान्सपोर्टेसनको माध्यम भनेको चाहिँ ड्रपलेट हो, छिउँ गर्दाखेरि खोप्दाखेरि निस्किने छिटा हो।
त्यो छिटालाई त ब्यारियर चाहियो नि त, त्यो कन्ट्रोल ब्यारियर गर्छ, रोग्छ, कन्ट्रोल नियन्त्रण गर्छ। गर्छ भन्ने कुरा हो। एउटा मान्छेले लगाएछ, दुईटेल लगाएछ भने त 100% सेफ हुन्छ, एउटा सङ्क्रमित छ एउटा छैन भने, दुईटेल लगाएछ भने त 100% हुन्छ, प्लस सोसियल डिस्टेन्सिङ, त्यसपछि मात्रै हो नि त्यस सेनिटाइजर हात धुने यी कुराहरू। अब यी चाहिँ नि आम जनताले अहिले चाहिँ आफ्नो ज्यान जोगाउनका लागि सरकारप्रति हामी आलोचना पनि गर्दै गरौँ, सरकारलाई दबाब पनि दिँदै गरौँ, तर हामी चाहिँ त्यो अवस्था सँगसँगै हामी आफैले आफ्नो ज्यानको सुरक्षाका लागि के गर्न सक्छौँ त? एक नम्बरमा चाहिँ नि तपाईँको पब्लिक हेल्थको मेजर्स भनेर हामीलाई भन्छौँ, पब्लिक हेल्थ मेजर्स भनेको चाहिँ एक नम्बरमा मास्क नै हो, तपाईँले मास्क चाहिँ लाउनु पऱ्यो, त्यसपछि सोसियल डिस्टेन्सिङ त्यो गर्नै पर्यो, त्यो चाहिँ यस्तो व्यापक र प्रभावकारी तरिकाले गर्नु पऱ्यो कि वैज्ञानिक तथ्यसहित गर्नु पऱ्यो कि, त्यो चाहिँ नि हावादारीमा मास्क लाऊ भनेर चाहिँ नि हुँदैन, उनीहरूको बिहेभियर चेन्ज भन्छ, ज्ञानले मात्रै चेन्ज हुँदैन बिहेभियर, ज्ञान दिँदा हुँदैन, ज्ञान इन्टर्नलाइज गर्ने गरी आत्मसात गर्नु हो, इन्टर्नलाइज गर्ने गरिकन उसले बुझ्ने गरिकन र उसले बिहेभियर चेन्ज गर्ने, बिहेभियर मास्क लाउनु थाल्ने भनेको त बिहेभियर चेन्ज हो, कसैले चाहिँ नि सूचना दियो त्यो सूचना उसले चाहिँ इन्टर्नलाइज गरेन भने व्यवहार चेन्ज हुँदैन, त्यस कारण व्यवहार चेन्ज गर्ने गरिकन चाहिँ व्यापक रूपमा जनचेतनाको कुराहरू हामीले गर्नुपर्ने हो, यो कुराहरू, त्यसपछि चाहिँ सबभन्दा अहिले जनतालाई त त्यो चेतनाको कुरा यो पब्लिक हेल्थ मेजर्स हामीले भन्नै पर्छ, किनभने यो अब आइसक्यो, अब दोष दिएर काम छैन, सरकारको अकर्मण्यता, सरकारको चाहिँ नि आपसमा लडाइँ, यो विविध कारण, त्यो चाहिँ नि खरिदमा चाहिँ भ्रष्टाचार, अनि बजेट चाहिँ तपाईँलाई स्वास्थ्यको बजेट चाहिँ यति तल नेग्लिजिबल छ, यति तल नेग्लिजिबल छ कि विश्वमा युएन एफिलिएटेड भनौँ डब्लुएचओ एक्सपर्ट एउटा एजेन्सी हो, त्यसले चाहिँ नि सबै सरकारलाई युएनका सदस्य राष्ट्रहरूलाई के भन्छ भने तपाईँको वार्षिक बजेटको कम्तीमा 10% त्योभन्दा माथि चाहिँ नि हेल्थ बजेट राख भनेर उनीहरूले भन्छ, यो वैज्ञानिक कुरा हो, होइन थाइल्यान्डको हेर्ने भने 22% छ, अमेरिकाको 18% छ, धेरै कन्ट्रीहरूको 16-15% नै छ, 10 भन्दा माथि छन्, किनभने त्यो तपाईँ ना देश धनी केले बनाउँछ, कसले बनाउँछ, नागरिकले होइन, नागरिक स्वस्थ हुनु पऱ्यो परेन, नागरिक स्वस्थ हुनु पऱ्यो नि त, कोही नागरिक जहाँसुकै जाऊ मर भा लास बनेर आऊ विदेश पठाउने यसरी सोचेर त बन्दैन, तपाईँले नागरिकलाई स्वस्थ बनायो भने देश बन्ने हो, अनि देश समृद्धिमा जाने ल्याउने कसले हो, प्रत्येक 3 करोड नेपालीले हो, 3 करोड नेपालीलाई स्वस्थ बनाउनुको लागि तपाईँसँग के चाहियो त, पहिला स्वस्थ बनाउनु पऱ्यो, निरोगी बनाउनु पऱ्यो नि त, निरोगी बनाउने कुरा केले गराउँछ, तपाईँको चाहिँ बजेट हो, हेल्थ बजेट हो, हेल्थ बजेट चाहिँ 4-5% छुट्याउनुहुन्छ, सांसदलाई चाहिँ नि 30 करोड दिनुहुन्छ सांसद कोष भनेर, त्यो काम नकाज चाहिँ नि डोजर चलाउने बाहेक केही पनि हुँदैन, त्यो कार्यकर्ता र पोल पाल्ने 4 करोड प्रति छ करोड प्रतिवर्ष घटाएर 4 करोड गरेको छ, अहिले यसपालि 165 वटै निर्वाचन क्षेत्र यसपालि मात्रै घटाएको, तर त्यो आवश्यक होइन नि त, धेरैले विरोध गरेछ नि, सांसदहरूले नै विरोध गरेछ, यो चाहिँ अननेसेसरी हो भनेर, तर अब त्यो राजनीतिक सिन्डिकेटको लागि अर्को चुनावको तयारीको लागि यिनीहरूले खर्च गरिरहेछ, अब यस्तो काम गर्ने सरकारलाई कसले पताउँछ, स्वास्थ्यको लागि 5% स्वास्थ्यको लागि 6% पनि छैन, 5% बजेट छ, यसपालि पनि बजाएन, जबकि चाहिँ नि तपाईँको 15-16 अहिले यस बेला कोभिडको बेला 15-16% बजेट हुनु पर्सेन्ट चाहिँ बजेट हुनुपर्ने स्वास्थ्यमा, अनि तपाईँको अहिले रातारात चाहिँ नि एक हप्तामा तपाईँको कोरोना हस्पिटल बनाउन सकिन्छ, पैसा भयो भने सकिन्छ नि त, सकिन्छ, मेन पावर फालाफाल छ हामीसँग, अहिले झनै 1 लाख नर्सहरू छ हाम्रो देशमा, जब नपाएका छन्, डाक्टरहरू छन् विदेशमा गएर, उनीहरूलाई सर्ट टर्म ट्रेनिङहरू दिएर हामी चलाउन सक्छौँ नि त, मेन पावर हामीसँगै छ, विदेशबाट ल्याउनै पर्दैन, डक्टर पनि छन्, नर्स पनि छ, ल्याब टेक्निसियन छन्, सबै छन्, एचएस छन्, सबै छन्, किनभने झनै झनै 400 नर्सिङ कलेजहरू छ, प्राइभेट नर्सिङ कलेज र सरकारी गरेर, मेडिकल कलेज फालाफाल छ, मेन पावर नभएको होइन हामीसँग, तर बजेट छैन, बुद्धि छैन, योजना छैन, प्लानिङ छैन, कमिटमेन्ट छैन, प्रतिबद्धता छैन, अनि तपाईँको कहाँबाट हुन्छ, अनि चाइनाले 2 रातमा त्यत्रो 1000 बेडको हस्पिटल बनाएन, बनाएको हो नि त, हामीले ल 2 दिनमा बनाउनु अरे, 1 हप्तामा त बनाउन सक्छौँ, 2 हप्तामा बनाउन सक्छौँ, पैसा दिनु न म बनाइन्छु, है पैसा चाहियो, मेन पावरलाई ट्रेनिङ दिनु पऱ्यो, त्यो किसिमको फेसिलिटी दिनु पऱ्यो, तर 5% बजेट त हुँदैन त्यो,
पैसा लगेर तपाईँ चुनाव केन्द्रित आफ्नो स्वार्थ केन्द्रित त्यसमा चाहिँ खर्च गर्ने भ्रष्टाचार गर्ने कुनै ट्रान्सपरेन्सी छैन पारदर्शिता छैन नि खर्चमा त्यो युवाहरूले मागिरहेको छ त तपाईँको चाहिँ नि यो कोभिडको यो अरबमा पैसा कहाँ गयो त्यो त कसैले पनि उत्तर दिनु पर्दैन होइन अनि प्रदेश सरकारले चाहिँ हाम्रो शोध भर्न पाएन भनिरहेछ पैसा कहाँ गयो यसरी चाहिँ ट्रान्सपरेन्सी नभइसकेपछि पारदर्शिता नभइसकेपछि इमान्दारिता नभइसकेपछि कसैले कसैलाई विश्वास गर्दैन। अब अघि यहाँले एउटा प्रसङ्ग के जोड्नु भयो भने वृद्धहरूमा पनि अब कोरोना देखिन थाल्यो त्यस कारणले मृत्युदर पनि बढिराखेको छ विभिन्न दीर्घ रोगीहरूमा पनि अब देखिन थाल्यो त्यस कारणले हिजो मात्रै 8 जनाको मृत्यु भयो 24 घन्टामा होइन कोरोना पुष्टि भएका व्यक्तिहरूको। यहाँनिर एउटा नेपालमा टेन्टेटिभली यहाँ त उपेन्द्र यादव स्वास्थ्य मन्त्री हुँदा प्रमुख विज्ञ सल्लाहकार पनि हुनुभएको स्वास्थ्य मन्त्रालयको त्यस कारणले हाम्रो लगभग कति जति छ वृद्ध 60+को जनसङ्ख्या र हामीले चाहिँ ध्यान दिनुपर्ने कुराहरू उहाँहरूको स्वास्थ्यका लागि अहिले बढी फोकस कसरी गर्ने त त्यो क्षेत्रमा। अब यो एक्ज्याक्टली नम्बरै त म भन्न सक्दिनँ तर एप्रोक्सिमेटली 10% हाराहारी चाहिँ नि 60 भन्दा होला सबभन्दा बढी जनसङ्ख्या त हाम्रो चिल्ड्रेनको छ होइन यो गरिब देशहरूमा प्रायः सबै चाहिँ नि युथको जनसङ्ख्या बढी हुन्छ एल्डरलीको कमै हुन्छ किनभने मृत्यु त्यो हाम्रो जुन तपाईँको मृत्यु हुने एज चाहिँ हाम्रो 60 हेरी हेरी कर्णाली प्रदेशमा अझ कम छ होइन त्यो हेर्दाखेरि चाहिँ नि अब 10-15% मान्छेहरू जुन छ त्यो इल्डरली पपुलेसन भए अथवा वृद्ध वृद्धाहरू भए अरू चाहिँ नि अरू रोग लागेका बिरामीहरू हुन्छन् के क्रोनिक रोग भन्छ त्यसलाई क्रोनिक रोग भनेको चाहिँ दीर्घ रोग भएका जस्तो दम भएका बिरामीहरू अनि डायबिटिज भएका किडनी रोग भएका क्यान्सर भएका यस्ता रोगहरू त्यो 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 जनसङ्ख्या त्यसपछि महिलाहरू होइन महिलाहरूको पनि शारीरिक हिसाबले कमजोरी हिसाबले अनि उनको रिकरेन्ट मन्थली चाहिँ साइकलको कारणले उनीहरूको शारीरिक अवस्था कमजोर खाना खानपिनको कारणले पनि कमजोर त्यस कारण चाहिँ शारीरिक स्थिति हेल्थ स्टेटस चाहिँ महिलाहरूको पनि कमजोर छ त्यसपछि बच्चाहरूको पनि उनीहरूको चाहिँ नि रोगसँग लड्ने सङ्क्रमणसँग लड्ने शक्ति कम हुन्छ त्यो त्यो भनरेबल ग्रुपहरूलाई छोयो भने चाहिँ त्यो तपाईँको आइसियु चाहिने भेन्टिलेटर सहितको सुविधा चाहिने चाहिँ नि वात्तै चाहिन्छ। अब तपाईँको त्यो सुविधा चाहिँ नेपालले अहिले हामीले सरकारले ग्यारेन्टी गर्न सकेका छैन प्राइभेट सेक्टरसँग नै अहिले टग अफ वार चलिरहेछ प्राइभेट सेक्टरले सरकारलाई कहिले विश्वासै गर्दैन किनभने त्यो खालको बिहेभियर त्यो खालको चाहिँ नि पहिला आफ्नो चाहिँ नि व्यवहार देखाएको कारणले त्यो अविश्वास छ अविश्वास अहिले पनि यथावत छ। अब अहिले सरकारले चाहिँ नि उजुरी हाल्ने मुद्दा हाल्ने भनेको छ त्यो भनेको चाहिँ तपाईँको द्वन्द्व नै हो थप द्वन्द्व हो है अब काम नगर्नेलाई हामी अदालतमा मुद्दा हाल्छौँ भन्ने कुरा चाहिँ उप प्रधानमन्त्रीले भन्नुभएछ अब त्यो खालको निर्णय भएछ भने चाहिँ त्यो अझ थप द्वन्द्व हो त्यसले चाहिँ तपाईँको द्वन्द्वले त्यो समाधानतिर जाँदैन द्वन्द्व झन् बढ्छ होइन त्यस कारण चाहिँ अनि बजेट असाध्यै कम छ बजेट 5% बजेट भनेको त्यो बजेट भनेको स्वास्थ्यलाई एकदमै हेपेको स्वास्थ्य भनेको चाहिँदै चाहिँ उही त्यो चाहिँ नि तपाईँको ऊ यो के खाएर टर्मरिकहरू खाएर यो चाहिँ नि निको हुन्छ भने जस्तो नि बेसार खाएर बेसार पानी खाएर निको हुन्छ भने जस्तो गरेर चाहिँ त्यो अब स्वास्थ्यमा अहिलेको चाहिँ नि हाइटेक स्वास्थ्य भनेको असाध्य एक्सपेन्सिभ हो इक्विपमेन्ट्सहरू मेसिनरी सबै चिज चाहिँ नि खास गरिकन सर्जिकल टेक्नोलोजी र इन्फेक्सन भाइरस होस् अथवा ब्याक्टेरियल इन्फेक्सन त्योसँग लड्ने हतियार भनेको चाहिँ मोडर्न मेडिसिनको इक्विपमेन्ट्सहरू मेडिसिनहरू टेक्नोलोजीहरू आफैमा एक्सपेन्सिभ छ किनभने त्यो चाहिँ अरबपतिहरूले कब्जा गरेको फिल हो है त्यस कारण चाहिँ त्यो आफैमा एक्सपेन्सिभ छ एक्सपेन्सिभ भएको कारणले त्यो 5% बजेटले चाहिँ तपाईँको हस्पिटलहरू बन्दैन भनेपछि अब हामीले निजी अस्पतालमा अब सरकारीमा त अवस्था भनी पनि सक्नुभयो चाहेर नचाहेर पनि कतिजना लिने भन्ने अस्पतालको क्यापासिटीभन्दा बाहेक त हामी लिन सक्दैनौँ प्राइभेटमा जाने हो भने हामीले 4-5 लाख रुपियाँ जोहो गर्नुपर्ने हो अब के छ भने बाँच्नको लागि त स्वास्थ्यकर्मी नै हुनु पर्यो जस्तो ज्ञानेन्द्र कार्की बाँच्नुभयो किनभने स्वास्थ्य साथीहरू चिन्जान्थ्यो
हेलिकप्टरबाट लिएर टिचिङमा आइसियुमा राखेर भेन्टिलेटरमा राखेर प्लाज्मा थेरापी गरेर बाँच्नुभयो होइन, किनभने चिनजानको कारणले उनीहरूले सेवा पाउला बचाऊ. अनि चाहिँ नि मन्त्रीहरूले सेवा पाउला है, किनभने उनीहरू त्यो एउटा चाहिँ नि मालिक भए. अनि चाहिँ अरू त समुदायहरूले चाहिँ तपाईँको नर्सले नै पाइरहेको छैन, डक्टरहरूले पनि अलिकति लो प्रोफाइलका डक्टरहरूलाई कसैले चिन्दैन, तिनीहरू मरिरहेका छन्, नर्सहरू इन्फेक्टेड भइरहेका छन्, डक्टरहरू डराइरहेका छन्. अहिले हस्पिटलमा तपाईँहरू डक्टरहरू चाहिँ कसरी एभोइड गर्ने, पेसेन्ट कन्ट्याक्ट कसरी एभोइड गर्ने भन्ने मानसिकतामा छन्, किनभने त्यसलाई हामीले गोली गट्ठा दिन सकेका छैनौँ, इक्विप गराउन सकेका छैनौँ, मोटिभेसन गर्न सकेका छैनौँ, उनको आत्मसम्मानहरू र त्यो उत्साह बढाउन सकेका छैनौँ. अनि कसले लडिदिन्छ त्यसमा चाहिँ नि स्वास्थ्य के अरे स्वास्थ्य कर्मीहरू निराश भएर घरमा बसे भने होइन, घरमा बसे भने त्यहाँ चाहिँ नि राजनीतिक कार्यकर्ताले उपचार गरे त हुँदैन. के हो भनेदेखि स्वास्थ्य कर्मीहरू भनेको एउटा यो अहिलेको उपचारको क्रममा हेर्ने हुन्छ, कोभिडकै क्रममा हेर्ने हुन्छ, आइसियुमा काम गर्ने मान्छेहरू तिनीहरूको त्यो ज्ञान सिप त्यो सुपर ह्युम्यान हुन् के, उनीहरूलाई हामीले यति हेप्या छौँ. अब राजनीतिक कार्यकर्ताहरू चाहिँ नि आठ क्लासे नौ क्लासेहरू झन्डा फहराएर हिँड्ने, उनीहरू जीवनभर पढाएका छन्, ज्ञान ल्याएका छन्, सिप ल्याएका छन्, मान्छेलाई बचाउने त्यो खुबी छ उनीहरूसँग होइन, भेन्टिलेटर चलाउनेदेखि र औषधि चिन्नेदेखि र डोज हान्ने अपरेसन गर्ने यी सिप भएका मान्छेहरूलाई त्यो तपाईँको गाडीको सुविधा छ छैन नि, मानसम्मान छ छैन नि, हेप्छन् नि त. अब त्यसपछि सरकारले चाहिँ नि बजेट कम दिने, पिटाइ खाने पनि तिनीहरू हुन्छन्, कति डिस्करेज होला. अब तपाईँले चाहिँ नि तपाईँ आइसियु छैन भन्दाखेरि डाक्टरले पिटाइ खाइरहेछ है, उनीहरूले काम गर्छन् दिनेलाई, तपाईँ दिने मान्छेलाई भोलि गएर जनताले त्यो राजनीति गर्ने राजनीति गर्ने नेताहरूलाई एट्याक गर्छन्, बुझ्छन् त भोलि ए स्वास्थ्य कर्मीहरूलाई डाक्टर नर्सलाई त कुटेर नहुने रहेछ, उनीहरूलाई त सुविधा दिएको कुरा नि छ भन्ने कुरो पनि बुझ्छन्, अनि एट्याक गर्छन् कसलाई, त्यो बजेट नछुटाउनु. जो देशको स्रोत साधन राष्ट्रिय स्रोत साधन बस्छ ढुकुटीमा बस्छ, ढुकुटी बाँड्दैन अथवा आफ्नो गोजीतिर हाल्छन्, भ्रष्टाचार गर्छन्, स्वास्थ्यमा बजेट छुटाउँदैन, 5% पनि छुटाउँदैन, चाहिने चाहिँ 20% छुटाउनु पर्ने अहिले, र चाहिँ नि रातारात तपाईँको कोभिड हस्पिटलहरू बन्नुपर्छ, बढाउनै पर्छ. अहिले तपाईँको चाहिँ नि अहिले 10% चाहिँ प्राइभेट हस्पिटललाई बेड देऊ भनेर त्यो हुँदैन, त्यसरी त्यो सेवै हुँदैन, किनभने त्यहाँ मिक्स्ड हुन्छ, मिक्स हुन्छ र त्यसलाई तपाईँको चाहिँ नि आइसोलेसनमा काम गर्नुपर्ने हुन्छ, उसलाई विशेष ट्रेनिङ चाहिन्छ, इक्विपमेन्ट्स चाहिन्छ, अर्कै चाहिन्छ. अब त्यहाँ चाहिँ अपरेसन गर्न आइराखेको बिरामी अथवा सुत्केरी को उपचार गर्न आएको महिलालाई मिसाएर उपचार हुन्छ, हुँदैन नि त. यस्तो अवस्थामा त छुट्टै अस्पतालहरू बनाउने हो, चाइनाले गर्यो त, त्यो त सिक्ने हो नि त अरू देशबाट, अरू देशले पनि त गरेका छ, अरू देशले के गर्यो कसरी कन्ट्रोल गर्यो भनेर हेर्ने हो नि त, त्यो त हेर् त्यो पनि हेर्दैनन् यिनीहरू. अनि अहिले उनीहरूले निर्णय भर्खर यहाँको एनालाइसिसमा कस्तोसम्म अवस्था आउला त, अहिलेको परिस्थिति हेर्दाखेरि अस्पतालहरूको लिमिटेसन, स्वास्थ्य कर्मीहरूको मनोबलको कुरा, इक्विपमेन्टको कुरा, राज्य शक्तिको कुरा, इच्छा शक्तिको कुरा यहाँले भनिसक्नुभयो. यही यथास्थितिमै हामी रहिराख्ने हो, बच्चा है मात्र भनिराख्ने हो भने त कस्तो कस्तो दिन देख्नु पर्ला त हामीले. अब यो अहिले नै हामीले यसरी सरकारलाई हामीले मैले बोलेर तपाईँले बोलेर गर भन्ने गर्नेवाला होइन, किनभने हामीले यिनीहरूको बानी हेरिसक्यौँ, झुट बोल्ने होइन, कहानीहरू भन्ने, कथाहरू भन्ने, यी चाहिँ नै उखान टुक्काहरू हाल्ने अनि यसो गर्छु र उसो गर्छु भन्ने, तर यथार्थमा केही नगर्ने, आसेपासेहरू सबै भ्रष्टाचारमा लिप्त, आफ्नो ग्रुप समूहहरू समुदाय आफ्नो चाहिँ त्यो एउटा गुटको चाहिँ नि भलाइको लागि मेरो मान्छेलाई जागिर खुवाऊ, मेरो मान्छेलाई चाहिँ मन्त्री बनाऊ, यो गर राजदूत बनाऊ, यस्ता यस्तामा स्वार्थमा लिप्त छन्, यिनीहरूले गर्छन् भन्ने कुरो म चाहिँ विश्वास गर्दिनँ, कसैले पनि विश्वास. त्यो त यहाँ त अब जनस्वास्थ्य विज्ञ पनि हो, अवस्था कस्तोसम्म आउला भनेर हुनुपर्ने चाहिँ के हो भने त्यो पार्टी मात्र होइन, प्रतिपक्ष अन्य दल समग्र मान्छेहरूको एक ढिका हुनुपर्ने, राष्ट्रिय एकता भन्छ नि, राष्ट्रिय एकता चाहिने यस्तै बेला हो, महामारीको बेला राष्ट्रिय एकता चाहिने, त्यसमा विज्ञ पनि उसको आफ्नो पार्टीको विज्ञ मात्रै, आफ्नो समुदायको आफ्नो जातको आफन्त विज्ञ खोजेर त हुँदैन नि त. बुद्धि भनेको सबभन्दा ठुलो, ज्ञान भनेको इन्टेलेक्चुअल प्रपर्टी भन्छ, त्यो भनेको सबभन्दा ठुलो चिज हो, संसारको सबभन्दा ठुलो चाहिने एक्सपेन्सिभ चिज हो, त्यो त अरूसँग पनि हुन्छन्, अरू मान्छे अरू समुदायसँग पनि हुन्छन्, अब यहाँ त्यो खालको छैन, मेरै मान्छे मेरो परिवारको मान्छेसँग मात्रै ज्ञान छ, अरू त काम छैन भन्ने सोच, अरू मान्छे कामै होइन भन्ने सोच होइन, अरू जनता जन्तै होइन,
यी यस्तो सोचले चाहिँ देश ग्रस्त भएको हो। त्यसकारण चाहिँ केही हुनुपर्ने चाहिँ त्यस्तो किसिमको सबै एक ढिका हुनु पर्थ्यो, सबै लाग्नु पर्थ्यो, त्यो किसिमको वातावरण बनाउने लिडिङ जसले चाहिँ राज्यको चाहिँ नेतृत्व गरिरहेको छ उनीहरूले गर्नुपर्ने हो। अब त्यो त्यो चाहिँ गर्दैन, अब मैले त्यो अरूले अरूले चाहिँ म आउँदैछु तपाईँ अरूले चाहिँ नै गर्नु खोजेर त्यो राष्ट्रिय एकता हुँदैन होइन। अब दोस्रो चाहिँ तपाईँले भन्नुभयो अब भयावह स्थितिमा जान्छ कि जान्न भन्ने कुरा, कोभिडको चाहिँ के छ भने प्रेडिक्टेबल दिशामा हिँड्दैन यो कोभिड चाहिँ। तपाईँले अहिले के देखेछ भने कुनै देशमा अहिले एउटा क्यारेक्टर देखाएको छ, अर्को देशमा अर्कै देखाएको छ होइन। मृत्युदर भन्छ केस फर्टिलिटी रेट पनि अब अमेरिका युरोपमा बढी देखाएको छ, इन्डियामा अलिक कम देखाएको छ होइन। त्यो विविध यसको यसको नेचरहरू चाहिँ प्रेडिक्टेबल अथवा हामीले यसोको यसै हुन्छ भन्ने खालको छैन है। तर भयावह स्थिति चाहिँ आउने हामीले नै इन्भाइट गरिरहेको छ, भयावह स्थिति आउन सक्छ। त्यसको लागि हामीले अहिले गर्ने नै भनेको चाहिँ अब गर्ने भनेको चाहिँ अब प्रिभेन्सनमा चाहिँ भन्दाखेरि प्रिभेन्सन त यथावत हामीले जनस्वास्थ्यको मिजर्सहरू अप्नाउने जुन छ विधिहरू अप्नाउने, सुरक्षाको विधिहरू अप्नाउने, त्यो चाहिँ व्यापकता गर्नै पर्छ। तर त्यतिले पुग्दैन, अब उपचारमा लाग्ने हो। उपचार भनेको चाहिँ तपाईँ कसैको पनि ज्यान भनेको एउटा जनताको ज्यान हो, त्यो सिटिजनको ज्यान हो, उसलाई बचाउनु चाहिँ राज्यको चाहिँ दायित्व हो, आफ्नो छोराछोरी जस्तै गरिकन बचाउनुपर्छ। त्यो बचाउनुको लागि चाहिँ के देखिएको छ भने सिकिस्त केसहरूको लागि चाहिँ भेन्टिलेटरै हो, आइसियु इन्टेन्सिभ केयरै हो, र त्यो किसिमको दक्षता भएको मान्छेहरू ट्रेनिङ पनि दिनुपर्छ, अस्पताल पनि भट्टाभट खोल्नुपर्छ। अहिले हामीले चाहिँ नि प्रिफेब लगाएर अस्थायी टाइपको भए पनि छिटो छरितोवाला चाहिँ ठाउँ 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 ठाउँमा चाहिँ नि अझ कतैमा 100 बेडको, कसै 200 बेडको, 500 बेडको सकिने हिसाबको चाहिँ नि हामीले गर्नुपर्छ। किनभने यो क्षमताले अहिलेको हाम्रो जुन क्षमता छ प्राइभेट राख्दाखेरि पनि प्राइभेटलाई चाहिँ हामीले समावेश गऱ्यौँ भने राष्ट्रियकरणै गऱ्यौँ भने पनि त्यतिले पुग्दैन, त्यतिले पुग्दैन। बचाउने नै हो भने होइन भने त को मर्छ, कोही मर्छन् कोही बाँच्छन्, त्यो वास्तै भएन, म बाँचिहाल्छु भन्ने सोच राखेर काम गर्ने हो भने सरकारमा बस्नेहरूलाई पनि यसले त कुनै समुदाय कुनै वर्गलाई यसले छोड्दैन। गरिब बाँच्न सक्छ, धनी मर्न सक्छ, ठुलो पदको मान्छे मर्न सक्छ, सानो पदको मान्छे बाँच्न सक्छ। त्यस कारण सबैलाई बचाउने हिसाबले आफू पनि म बाँच्ने हिसाबले आफू पनि बाँच्नु पऱ्यो, सत्तामा बसेको मन्त्रीहरू पनि म पनि बाँच्नु पऱ्यो, सचिवहरू म पनि बाँच्नु पऱ्यो। बाँच्ने हो भने भइराखेको सेवाले बाँचिन्न। भोलि चाहिँ नि त्यहाँ स्वास्थ्य कर्मी र डाक्टरहरूले सबै आइसियु कभर गर्यो भने त्यसलाई एउटालाई फालेर तँलाई चाहिँ सचिव छु म मन्त्री छु भनेर राख्दैन त्यहाँ होइन, अवस्था आउन सक्छ त्यस कारण चाहिँ उसले के सोच्ने हो भने म आफू बाँच्नलाई पनि कोभिड अस्पताल मैले अहिले खोल्नुपर्छ तुरुन्तै, 2 हप्तामा तयार गर्नुपर्छ, त्यसै लाग्ने हो। अब यहाँनिर के पनि छ भने धेरैजसो निजी अस्पतालहरू पनि सिल फटाफट सिल हुँदैछन्, सङ्क्रमित देखियो सिल गर्नुपर्ने बाध्यता पनि छ। सिल भनेको के हो भने आफू बाँच्नलाई हो, डाक्टरहरूले चाहिँ आफू पनि त बाँच्नु पऱ्यो नि त, सिल गरिसकेपछि काम गर्नुपर्ने, आफ्नो समकालीन साथीहरू सब भटाभटी इन्फेक्सन हुन थाल्यो, अब सिल गरिदिइसकेपछि काम गर्नु परेन नि। सरकारलाई सजिलो गर्नलाई चाहिँ नि तपाईँको यो लकडाउन गरे जस्तै हो नि, उनीहरूले पनि लकडाउन हस्पिटल लकडाउन हो, त्यो किनभने इन्टरनल लकडाउन हो, किनभने सिल उपचार होइन नि त त्यसको, त्यसको तपाईँको हस्पिटल सिल गर्ने भने सिलको डर के हो, अस्पताल सिलको डर के भने दौडाएर लग्यो यहाँ कोभिडको मात्रै पेसेन्टहरू छैन नि, बिरामी त जुनसुकै हुनसक्छ, झाडा पखालाले पनि नेपालीको वर्षनी ठुलो सङ्ख्यामा जान, अझ नर्मल राइनो भाइरस रुगाखोकीका कारणले 6 लाख जनसङ्ख्या 6 लाख मानिसको विश्वमा मृत्यु हुँदो रहेछ भने अब कोरोनाको मात्रै उपचार गर्न अस्पताल त जाँदैनन्, सुत्केरी हुनु पऱ्यो, डेलिभरीको लागि पनि लग्नु पऱ्यो, यो हस्पिटल सिल भएको छ, त्यो हस्पिटल सिल भएको छ, त्यहाँ डक्टरहरू छ, त्यहाँ इन्फेक्टेडहरू छ, त्यहीँ गएर कसरी उपचार गर्ने भन्ने त्रास र मानिसहरूमा होइन। अनि डुलाउँदा डुलाउँदै कतिपयको चाहिँ एम्बुलेन्समै मृत्यु भइराखेको छ, मर्नलाई कोरोना नै लाग्नु परेको छैन नेपालीलाई, अस्पताल नपाएर भर्ना नलिएर पनि त मरिराखेका छन् नि। हो अब हुनेवाला त्यही हो, अब हुनेवाला पनि त्यही हो, किनभने आइसियु चाहिन्छ, यहाँ आइसियु छैन, छँदै छैन, अर्कोमा जाने हो, जाँदा जाँदै मर्ने हो, त्यहाँ ठुला बडा पनि मर्छन्। अहिले हामीले त्यो मलाई चाहिँ कोभिड हुन्न भनेर जुन बसिरहेछन् अरूलाई हुन्छ मलाई हुन्न भनेर त्यो चाहिँ त्यो त्यसैले आफैलाई सिद्ध्याउने हो, किनभने अरूलाई पनि हुन्छ आफूलाई पनि हुनसक्छ, त्यसरी कहिले पनि हेरेन नि त सरकारले। 5% बजेट भनेको त त्यो त तपाईँको त्यो यिनीहरूले पनि इन्डिया हेर्छ, इन्डियामा पनि त्यही हालत हो, इन्डियाको पनि स्वास्थ्य सेवा भद्रगोल हो, इन्डियामा असाध्यै भद्रगोल हो, त्यसैले त्यति तपाईँको आइडियल कन्ट्री इन्डिया पनि होइन स्वास्थ्यको हिसाबले, नेपालको त झन् हुँदै होइन,
नेपालको त सानो देश नि त एउटा चाहिँ नि 3 करोड तर यहाँ जनस्वास्थ्य विज्ञ हो यो बताइदिनुस् कि हामी भएको स्रोत साधनको म्याक्सिमम युटिलाइज कसरी गर्न सक्छौँ र आफ्नो ज्यान कसरी बचाउन सक्छौँ तपाईको भएको स्रोत साधनको म्याक्सिमम भन्नुभयो भने त्यो एस्तै हुन्छ बिना पैसा संसारमा हेल्थ चाहिँ नि यो चाहिँ हाइटेक हो यसको मेसिनहरु तपाईको स्टेसको पनि विदेशबाट आउने हो यहाँ बन्दैन नि तपाईको थर्मोमिटर पनि विदेशबाट आउने हो एभ्रिथिङ तपाईँको अल्ट्रासाउन्डदेखि लिएर सिटी स्क्यान एक्सरे वाट एभर कुनै पनि चिज चाहिँ तपाईँले विदेशबाट ल्याउनु विदेशी करेन्सी खर्च हुने चाहिँ यो टेक्नोलोजी हो र हाइटेक टेक्नोलोजी एक्सपेन्सिभ टेक्नोलोजी भनेपछि 5% बजेट भेन्टिलेटर महँगो छ आइसियु महँगो छ त्यसमा प्रयोग हुने जनशक्ति महँगो छ अब तपाईँले भेन्टिलेटर किन्नु पर्यो भेन्टिलेटर नेपालमा बन्दैन होइन चाइनाले पो बनाउँछ आफ्नो देशमा बराबर यसको डिमान्ड पनि छ नि त विश्वमा छ होइन त जे भए पनि भेन्टिलेटर किन्नु पाइन्छ नि त अहिलेसम्म त भेन्टिलेटर किन्नु पाइन्छ तर भेन्टिलेटर किन्नलाई पैसा चाहिन्छ तपाईँलाई चाहिँ गाडीको सुविधा गाडीमा अरबौँ पैसा खर्च गरिरहनु भएको छ सुविधाको लागि भेन्टिलेटर त खरिद गर्नलाई त पैसा चाहियो 5% स्वास्थ्य बजेटले भेन्टिलेटर 10 पनि आउँदैन तपाईँको चाहिँ नि लो 100 ल्याए होइन हजारौँ हजारौँ भेन्टिलेसन चाहिने भइसक्छ आइसियु बनाउनु पऱ्यो त्यो किसिमको चाहिँ नि अक्सिजन प्लान्ट राख्नु पऱ्यो त्यो किसिमको त्यो तपाईँको इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई त पैसा त तपाईँको स्वास्थ्यको यो बजेटले त हुँदै हुँदैन नि तपाईँ बजेट लग्यो भने भ्रष्टाचार गर्ने अनि बजेट चाहिँ नि आफ्नो आउने चुनावको लागि तयारी गर्ने सांसदको लागि पैसा दिने अनि स्वास्थ्यको लागि पैसा नदिने अनि यो बजेट यो स्रोत साधनले केही हुँदै हुँदैन रे आशै नगर्नुहोस् न तपाईँ यो स्रोत साधनले अहिलेको यो बजेटले यो हाम्रो चाहिँ स्वास्थ्यमा चाहेको जस्तो परिवर्तन गर्नै सक्दैन कसैले कुनै सरकार आए पनि गर्न सक्दैन किन बजेट चाहिन्छ त बजेट चाहिँ सबभन्दा अगाडि बजेट चाहिन्छ एक नम्बर पैसा चाहियो पैसा चाहियो अरू क्षेत्रको पैसा पनि डाइभर्ट गरौँ स्वास्थ्य क्षेत्रमा लगानी गरौँ विज्ञहरूले के भनिराख्नु भएको छ भने भेन्टिलेटर बाहेक पनि अक्सिजनले मात्रै पनि धेरै कोभिडको इन्फेक्टेडहरूलाई बचाउन सकिन्छ त्यस कारणले जेनरल वार्डमा पनि हामी अक्सिजन प्लान्ट गरेर अक्सिजन मात्रै दिने व्यवस्था गरौँ यसले अलिकति सहयोग पुग्छ कि भन्ने पनि सुझाव कतिपयको देखियो होइन त्यसमा वैज्ञानिक तथ्य छ तर कुरो के हो भने हजुर एउटा चाहिँ नि 90% चाहिँ घरमै बस्छन् घरमै निको हुन्छ होइन घरमै बस्छन् सिरियस हुँदैनन् 10% चाहिँ तपाईँको हस्पिटल जानै पर्छ 10%मा त्यो 50% त्यसको 50% त्यही 10%को फेरि 50% चाहिँ तिनीहरू चाहिँ आइसियुमा लानुपर्छ आइसियु भनेको रेस्पिरेटरी फेलर भएकोलाई राख्ने हो भेन्टिलेटर हो भेन्टिलेटर तपाईँको चाहिँ नि आफ्नो फोक्सोले काम गर्नु छोड्यो तपाईँले चाहिँ नि अब हाम्रै प्रधानमन्त्रीलाई किडनी अर्काको हालेको भने जस्तै हामीले मेसिनले चलाइदिने हो फोक्सोको काम मेसिनले भेन्टिलेटर भनेको फोक्सो हो तपाईँले चाहिँ नि आर्टिफिसियल फोक्सो उसलाई जबसम्म उसको एउटा सेल्फ क्लिनिङ भाइरसहरू कन्ट्रोल हुँदैन सुन्निएकोहरू बस्दैन फोक्सोहरू सुन्निएको निको हुँदैन त्यो टाइमभित्र चाहिँ किनभने ब्रेन डेथ हुन्छ फोक्सोले काम गर्यो भने ब्रेन डेथ हुन्छ भनेको मान्छे डेथ हो ब्रेनलाई बचाइरहनुको लागि अक्सिजन दिनु पऱ्यो अक्सिजन पठाउने चाहिँ तपाईँको फोक्सो हो फोक्सो फेल भयो फोक्सोले काम गरेन सुन्निएको छ त्यो कोभिडले गर्दा दुइटै सुन्निएको छ काम नगरिसकेपछि तपाईँले चाहिँ आर्टिफिसियल भेन्टिलेसन दिएर उसको ब्रेनलाई बचाइरहने हो त्यति बिचमा त्यो भेन्टिलेटरको टाइममा उसको फोक्सो चाहिँ रिजोल्युसन हुन्छ निको हुन्छ अनि हामी सास फेर्न सक्ने भएपछि फेरि भेन्टिलेटर निकाल्ने यसरी बचाउने हो तर तपाईँले जुन अगाडि भन्नुभएको त्यो अलिअलि मात्रै सुन्निएको छ पुरै फेल भएको छैन भने अक्सिजनले मात्रै हो किन अक्सिजन चाहिँ यो हावामा भएको 21% अक्सिजनले हामीलाई त काम पुग्यो त्यो अलिअलि निमोनिया भएको फोक्सोले पार्सियली मात्रै काम गरेकोलाई पुग्दैन त्यसलाई अक्सिजन दिनुपर्छ त्यस कारण फेज चाहिँ के हो भने एउटा अक्सिजन मात्रै दिनेछ त अक्सिजनले भएन अब ऊ फेलरमै गयो भने इन्फेक्टेडको अर्को कोरोना सङ्क्रमितको कन्डिसन हेरेर अवस्था हेरेर मात्रै हामी अक्सिजन मात्रै वा आइसियु रुममै वा भेन्टिलेटरमा जान्छौँ हामीले यो चाहिन्छ त्यो चाहिन्छ भन्ने छैन बिरामीको स्टेज हेरेर त्यो चाहिँ त्यो डक्टरले नै डिसाइड गर्छ किनभने त्यहाँ अक्सिजन सेचुरेसन हेर्ने हुन्छ अब ऊ चाहिँ फेल भइहाल्छ रेस्पिरेटरी फेलरमा गयो भने पनि भेन्टिलेटरमा लानु पऱ्यो अनि त्यति गराएपछि उसलाई बचाउन सक्यो त्यो चाहिँ आइडियल ट्रिटमेन्ट हो त्यस कारण भेन्टिलेटर र इन्टेन्सिभ केयर युनिट चाहिँ हामीलाई चाहिने भनेको कारण त्यो उपचारमा चाहिँ त्यसको लागि पैसा चाहिन्छ पैसा चाहिँ 5% बजेटले चाहिँ त्यो गर्नै सक्दैन जतिसुकै टाउको फुटाउनुहोस् त्यो अहिले यो सरकार बदल अर्को सरकार आयो भने त्यो पैसाले गर्न सक्दैन किनभने यो त नियमित खर्चमा चाहिँ खर्च हुन्छ तलब भत्तामा खर्च हुन्छ 5% तलब भत्ता र यो चलिराखेको रुटिन कामहरू इम्युनाइजेसनहरू त्यसमा खर्च हुन्छ तपाईँले त्यो त्यसबाट चाहिँ यो कोभिडलाई एड्रेसै गर्न सक्दैन एक नम्बर पैसा हो
पैसा नै युवराज खतिवडाजीले हाल्दै हाल्नु भएन, सांसद कोषलाई चाहिने पैसा दिनुहुन्छ अनि कसरी सांसद कोषमा त लिन्न भनेर सबैले सहमति गरे भए संसदमा हुन सक्थ्यो। कोही त्यस्तो सांसद पनि देखिएन जसले म लिन्न भनेर त्यसको विपक्षमा बोलिदिनु भयो, सबैलाई चाहिएकै रहेछ आखिर। खैर यो प्रसङ्गमा म कुनै दिन कुरा गरौँला, प्रश्न गरौँला सम्बन्धित ठाउँमा। अहिले फेरि मैले यहाँलाई कहाँ जोड्न खोजेँ भने, अब विश्व स्वास्थ्य सङ्गठनले पनि के कुरा भनिराखेको छ भने, कोभिडको सङ्क्रमण जतिखेर पनि हुनसक्छ, तपाईँ व्यक्तिगत रूपमा स्वास्थ्य भइराख्नुहोस्, मास्क लगाइराख्नुहोस्, तपाईँले इम्युनिटी पावर बढाइराख्नुहोस् भनेको छ। अब हामी मास्कको त सही सदुपयोग गरिराखेका छैनौँ, सेनिटाइजर किन्न सक्ने सबैको हैसियत छैन, फेरि त्यसलाई मिनेट मिनेटमा दल्न सक्ने, साबुन पानीले धुन सक्ने सबैको अवस्था पनि छैन, हाम्रो बानी पनि छैन। अब इम्युनिटी पावरमा जान खोजेँ मैले, इम्युनिटी पावर केले बढ्छ त त्यसो भए? अब इम्युनिटी भनेको चाहिँ तपाईँ इफ यु आर पर्फेक्टली हेल्दी, युवा हुनुहुन्छ, हेल्दी हुनुहुन्छ, नर्मल सुत्नु भएको छ, नर्मल खानु भएको छ, फ्लुइड हाइड्रेसन राम्रो छ, पानीहरू पिइरहनु भएको छ भनेदेखि स्वत चाहिँ तपाईँको रोगसँग लड्ने क्षमता चाहिँ अलिक राम्रो हुन्छ। अब एउटा चाहिँ नि हर्ड इम्युनिटी छ भन्ने छ। हर्ड इम्युनिटी भनेको के हो भनेदेखि तपाईँको समुदायमा यसरी नै फैलिँदै गयो। अब सम्भाव 100-200 भाइरस मेरो फोक्समा मेरो शरीरमा प्रवेश गर्यो, तपाईँकोमा पनि प्रवेश गर्यो, त्यो इन्फेक्टिभ डोज चाहिँ नि कम छ भने तपाईँलाई चाहिँ नि इम्युनिटी चाहिँ विकास गर्छ, तपाईँ पोजिटिभ चाहिँ हुनुभयो तर सिम्टम आउँदैन, तपाईँ चाहिँ निको भएर जानुहुन्छ, तपाईँसँग त्यो भ्याक्सिनेसन जस्तो काम हुन्छ, रोग सँग लड्ने शक्ति चाहिँ दुई हप्ता। हामी जो सिम्टम्स नदेखिएका अर्थात् लक्षण नदेखिएका कोरोनाका संक्रमित छन् भनिराखेका छौँ, उहाँहरू व्यक्तिगत रूपमा फाइदामा हुनुहुन्छ भन्ने बुझ्न सकिन्छ धेरै हदसम्म, किनभने त्यो अब केही दिनपछि ज्वरो पनि आउनु सक्ला, अब त्यो त फाइट भइराखेको छ भनेदेखि चाहिँ ज्वरो आउला, तर इन्फेक्टिभ डोज भन्छ त्यो चाहिँ हरेकमा भाइरस होस्, ब्याक्टेरिया होस्, प्यारासाइट होस्, कुनै पनि चिजमा चाहिँ डोज बढी भयो भनेदेखि म्यासिभ इन्फेक्सन भन्छ नि, धेरै चाहिँ नि भाइरस चाहिँ नि मिलियन्स एन्ड मिलियन्स भाइरसभित्र पस्यो भनेदेखि चाहिँ नि हाम्रो जुन रोगको सो लड्ने क्षमताले चाहिँ भ्याउँदैन, एक्कासी चाहिँ नि त्यो रोग भाइरस फैलिन्छ र सिकिस्त बनाउँछ, त्यसले चाहिँ नि फोक्सो पनि एट्याक गर्छ, किडनी एट्याक गर्छ, अनि त्यसरी मान्छे चाहिँ डाक्टरहरू मरेको छन् त्यसरी नै, त्यो चाहिँ धेरै अब अर्गन किन के हो भनेदेखि अब तपाईँको त्यति बेला मास्क सास्क लाएन, रोग यो कोभिड भनेर थाहा नपाउँदाखेरि ब्यारियरहरू नहुँदाखेरि प्रिकसन नहुँदाखेरि धेरै चाहिँ शरीरमा प्रवेश गरेर त्यसरी चाहिँ डाक्टर नर्सहरू पनि मरेका छन् होइन। तर अब मास्क लगाइसकेपछि प्रिकसन लियो भनेदेखि चाहिँ तपाईँ जहाँ पनि मान्छे अलिकति क्राउड छ भने चाहिँ मास्क अरूले पनि लाएछ भने र तपाईँले पनि लाउनु भएको छ भने चाहिँ त्यो सर्ने सम्भावना कम छ, र थोरै चाहिँ नि स्पिल भएर केही भएर अलिकति इनहेल भयो भनेदेखि त्यो सानो डोज भयो भने त्यो चाहिँ नि खतरनाक चाहिँ हुँदैन, त्यतिले चाहिँ नि फाइदा पुऱ्याउँछ त्यो। अब त्यो साइन्टिफिकली त्यो सत्य हो, अनि मास्कको चाहिँ नि विधिहरू हुन्छ, त्यसो मास्कको विधिहरू चाहिँ नि त्यसको एउटा यसको वैज्ञानिक विधि भनेको के हो भने, मास्क चाहिँ नि तपाईँको लाउँदाखेरि यो यसलाई मात्रै छुने हो है, यो तपाईँको यो तुना छ जसले यसलाई मात्रै छुने हो मास्क अलि लगाएर देखाइदिनुहोस् न अलिकति माथि राखेर। अब यो यसरी हामीले मैले लाउनु पऱ्यो भने यसरी लाउँछु होइन, यसरी लाउँछु। अब मैले फुकाल्नु पऱ्यो भने पनि यसरी फुकाल्छु, र मैले चाहिँ नि यतातिर छुनु हुँदैन, यो चाहिँ अनस्टाइल पार्ट हुन्छ, किनभने भाइरसहरू आउँदाखेरि यतातिर बसाइ हुन्छ, त्यसैले मैले यो छोइरहनु हुँदैन, छोएँ भने इनकेस छोएँ भने मैले चाहिँ सेनिटाइजर युज गरिहालेँ, कसैसँग हात नमिलाउने, अनि यो मास्क चाहिँ नि यसरी प्रपरली चाहिँ नि कभर गर्नु पऱ्यो, अनि यो पार्टहरू नछुने, अनि तपाईँको निकाल्दाखेरि यो छोइरहनु पनि हुँदैन, अनि यो सबै मुख र नाक चाहिँ राम्रोसँग छोएको हुनु पऱ्यो, नाक खुला गर्ने यसरी चाहिँ हुँदैन, अनि निकाल्दाखेरि पनि तपाईँले यसरी निकाल्ने, र यो पार्ट यो जुन चाहिँ यो पार्टहरू चाहिँ यो चाहिँ अनस्टाइल भाइरस भएको पार्ट भनेर भन्ने। अब यो चाहिँ तपाईँको धेरै दिनभरि लाउनु भएको छ, लामो 6 घन्टाभन्दा बढी लाउनु छ भने फ्याँकिदिने, डिस्पोज गर्ने, र हात चाहिँ नि फेरि सेनिटाइजरले युज गर्ने या साबुन पानीले धोइहाल्ने। अब यो अनस्टाइल पार्ट भनेर थाहा पाउनुपर्छ, अनि यताकोतिरको चाहिँ स्टाइल पार्ट हुन्छ अनि बाहिरको चाहिँ अनस्टाइल भनेर थाहा पाउनुपर्छ, त्यस कारण मास्क चाहिँ कम्पलसरी लगाइरहनु पर्छ। धेरैजसो हाम्रो चाहिँ मास्क लगाउने कस्तो छ भने, यो लगायो अब यसलाई एकछिनपछि मैले नास्ता खानु पऱ्यो, यसलाई यहाँ राख्यो अनि त्यहाँ पनि अप्ठ्यारो भयो, यसलाई झिकेर यहाँ राख्यो, त्यहाँ पनि अप्ठ्यारो भयो, मैले गफ गर्नु पऱ्यो, त्यो खल्तीमा राख्यो, त्यो गलत, फेरि खल्तीबाट झिक्यो, फेरि लगायो, अनि त्यो बेला बेलामा हातले टच पनि छुइराखेका छौँ,
यसरी हामी बस्न सक्छौँ? सकिन्न, त्यो त्यो त तपाईँको त्यो त्यो त गलत हो। तपाईँको यो चाहिँ मास्क लाउने त्यो विधि भनेर भने नि मैले, विधि र त्यो प्रिकसन, यो हात चाहिँ तपाईँले चाहिँ नि भर्खरै बाहिर निस्किनु भयो, कहीँ निस्किनु भयो, सार्वजनिक टोयलेटमा जानुभयो, ह्यान्डल त छुनुपर्छ ढोकाको, होइन? त्योभन्दा अगाडि कुनै मान्छे सङ्क्रमित मान्छेले सिगान पुस्दै, हातले सिगान पुस्दै, हाच्छ्यौँ गरेर आफ्नो मुखमा हाच्छ्यौँ गर्दै छोएको हुनसक्छ, त्यहाँ त करोडौँ करोडौँ भाइरस छ नि त। तपाईँ त्यो ह्यान्डलमा छुनुभयो र तपाईँले मुखमा छुनुभयो भने त्यो चाहिँ तपाईँलाई चाहिँ इन्फेक्सन हुन्छ। त्यसैले त्यो सार्वजनिक स्थानको ह्यान्डलहरू छोइसकेपछि साबुनले हात धुने या सेनिटाइजर लाउने, साबुन पानी छैन भने सेनिटाइजर लाउने, होइन? यो यस्तो खालको विधिहरू चाहिँ नि सार्वजनिक ठाउँमा जाँदाखेरि ह्यान्डल छोइन्छ, त्यो ह्यान्डल चाहिँ नि अनस्ट्राइल सबैले छोएको हुन्छ। यो हात चाहिँ मेरो हात होइन, यो भाइरस भएको हात हो भनेर बुझ्ने हो। भाइरस चाहिँ पखालिन्छ साबुनले, दुई तिनचोटि राम्रोसँग धोयो भने, हामीले डिटर्जेन्टले धोयो भने त्यो पखालिन्छ, अथवा चाहिँ नि सेनिटाइजरमा अल्कोहल हुन्छ, अल्कोहलले चाहिँ नि त्यो प्रोटिन भएको कारण, त्यसको सिल चाहिँ प्रोटिन, त्यसको चाहिँ नि प्रोटिन भएको कारणले कोगुलेस हुन्छ, डिस्ट्रोय हुन्छ। त्यस कारण चाहिँ त्यो हात धुने पहिला त प्रिकसनै भयो, होइन? के गर्दा छुँदाखेरि के, तपाईँ कुनै पनि चिज छोइसकेपछि हात धुने कुराहरू भयो, मास्क लगाइरहने कुरा भयो। सर्ने चाहिँ फेरि मुख र नाकबाटै हो, आँखाबाट पनि सर्दैन, त्यो मान्छेले गेस गरेको मात्रै हो, आँखाबाट सर्दैन। सर्ने भनेको चाहिँ नाक या मुख, त्यहीबाट हो है। आँखाबाट चाहिँ नि सर्ला किनभने यसको कनेक्सन नाकमा हुन्छ भनेर, त्यो चाहिँ नि रियर कुरा भयो। तर डाइरेक्ट सर्ने भनेको श्वास प्रश्वासबाटै सर्ने भयो है। श्वास प्रश्वासबाट सर्ने हुनाले नाक र मुखलाई हामीले प्रोटेक्ट गर्नुपर्छ, ब्यारियर भनेको यही नै। खानेकुरा जस्तो अब अहिले कस्तो छ भने हामी नेपालीहरू पाएसम्म अब तिज आइरहेको छ, अर्को छ, अर्को छ, चाडपर्वहरू पनि नजिकै गरिरहेको छ। अब हाम्रो खानपानको हिसाबले पाएसम्म धेरै खाने, मिठो खाने, त्यसको असर के पर्न सक्छ भनेर हामी ध्यान दिँदैनौँ। हाम्रो खाने एउटा अनुशासित डाइट छैन कि हामी नेपालीहरूका, उपलब्ध कति छ त्यो ती खाइदिने बानी छ हाम्रो। त्यस कारणले अहिले हामीले ध्यान चाहिँ कसरी दिने ताकि हामी अरू कारणले पनि अस्पतालसम्म पुग्नै नपरोस्? अब यो चाहिँ कुनै पनि चिज, भात पनि बढी खायो भने पोइजन हो, बुद्धले एकचोटि भनेको थियो, कसैले क्वेसन गरेको थियो वाट इज पोइजन भनेर, होइन? एभ्रिथिङ इज पोइजन इफ यु टेक इन एक्सेस भन्छ कि। बढी चाहिँ नि खायो भने सबै चिज पोइजन हुन्छ। तपाईँले चाहिँ नि कार्बोहाइड्रेट बढी खाएर, त्यो भातमा कार्बोहाइड्रेट बढी छ त्यो खाएर, चिल्लो बढी खाएर, चिनी गुलियो मिठो हुन्छ जिब्रोलाई भने त्यो बढी खाएर त्यो हेल्दी हुने होइन। त्यसले झन् तपाईँको चाहिँ नि मोटापा हुन्छ, ओबेसिटी हुन्छ, मोटापाले पनि अरू रोग ल्याउँछ, होइन? यी कुराहरू चाहिँ नि छ। त्यस कारण चाहिँ नि खाने चाहिँ ब्यालेन्स खाने हो, सबै चिज खानु मिल्छ तर थोरै खाने हो। अब अटस मटस हुने गरी यो तिजको बेला चाहिँ खानु हुँदैन, त्यो परम्परागत चलन थियो त्यसलाई हटाउने, थोरै खाने, ब्यालेन्समा खाने, लिक्विडहरू प्रशस्त खाने, लिक्विडहरू भनेको चाहिँ तपाईँको हाइड्रेसन मेन्टेन गर्ने, अनि एक्जर्सनहरू बढी नगर्ने, एक्सेसिभ वर्कहरू जुन डक्टर नर्सलाई अहिले परिरहेको छ एक्सेसिभ वर्कहरू, त्यसले पनि उनीहरूलाई चाहिँ नि स्ट्रेसहरू, एक्सेसिभ वर्कहरू, एक्जर्सनहरू, तिनीहरूले र सुत्ने दबाबमा बसिराख्नु भएन भन्ने कुरा। अब पानी खानु पाएको छैन, चिया खानु पाएको छैन, दौडधुप छ, डिहाइड्रेसन भएको छ, त्यसपछि चाहिँ सुत्नु पाएको छैन, यी सबै कारणले पनि तपाईँको चाहिँ नि ब्यालेन्स बिग्रिन्छ, भाइरस एक्टिभ हुन पाउँछ शरीरमा, चाहिँ इन्ट्रान्स पाउने भयो, होइन? किनभने हाइड्रेसन राम्रो छ भने पनि त्यो चाहिँ नि पानी प्रशस्त खाइरहेको छ भने पनि घाँटीमा भइराखेको चिजहरू तपाईँले स्वालो गर्दा, पानीसँग स्वालो गर्दाखेरि अर्को ट्र्याकतिर गयो, खानाको ट्र्याकतिर गयो, स्टमाकतिर गयो भनेदेखि त हाइड्रोक्लोरिक एसिड छ त्यहाँ, त्यो त डिस्ट्रोय भइहाल्छ। तपाईँले पानी खानु भएन, होइन? पहिला त सुरुमा नाकबाट सास फेरे पनि, मुखबाट सास फेरे पनि घाँटीमै हुने हो नि त, भाइरस त्यहाँ इन्ट्री पाइसकेको छैन होला सेलमा, सर्फेसमा भइरह्यो होला। घाँटीमा कति समयसम्म बसिराख्छ र हामीले त्यसको लागि चाहिँ जस्तो घाँटीमै हुँदा त्यो भन्ने त त्यो ठ्याक्कै चाहिँ भन्न सकिन्न। तपाईँ तुरुन्तै केही समयमै तपाईँले पानीहरू खानुभयो, ड्राइनेस भयो भने पानी खानुभयो, केही खानुभयो भनेदेखि चाहिँ निल्नु भयो नि त। निल्ने भनेको त भाइरसलाई तपाईँले आन्द्रातिर स्टमाकतिर पुऱ्याइदिनु भयो, होइन? त्यतातिर एसिड हुन्छ, त्यो एसिडले त उसलाई चाहिँ डिस्ट्रोय गरिदिइहाल्छ। भनेपछि भाइरस धेरै समय घाँटीबाट फोक्सोमा जान भन्दा सिधै हामीले आन्द्रासम्म पुर्याउन सक्यौँ, पानी खाइराख्यौँ या लिक्विड खाइराख्यौँ भने त्यो प्रिकसनहरूको उपायहरू केही पनि त्यसले गर्दाखेरि के हुन्छ, सबका सब नगए पनि तपाईँले चाहिँ मेजोरिटी भाइरस पखालिदिनु भयो, होइन? कारण पानीहरू खाने, बेला बेलामा पानी खाने, यी चाहिँ सेफ्टी मेजर्सहरू हुन्, होइन?
भिटामिन सीहरू प्रशस्त खानु पर्यो, भिटामिन सीमा साइट्रस फुडहरूमा हुन्छ, भेजिटेबल्सहरूमा हुन्छ। अब त्यो चाहिँ नि खिर खाने, अब मिठो मात्रै खाने होइन, जेरी सोरी मात्रै खाने, त्यसले चाहिँ त्यो रोगबाट चाहिँ जो ग्यादरिङको कुरा छ, हामीलाई थाहा छ कि आफन्तलाई बचाउनको लागि हामी अहिले केही समय नभेटौँ है भन्ने कुरा थाहा हुँदा हुँदै आजै भेट्न पर्ने, आजै हामीलाई सँगै खान पर्ने, हामी नेपालीहरूलाई आफन्तलाई पनि जोखिममा हानिरहेको छौँ, आफू पनि जोखिममा गइराखेका छौँ। त्यो एकदम सही सही कुरा भन्नुभयो तपाईँले। अब यो चाहिँ नै कतिलाई बिर्सिएर, किनभने पोहोरको तिज सम्झाएको छ, पोहोरको रमाइलो सम्झाएको छ भेटघाट, त्यो अनि यो समय बिर्सेको कारणले ए यसपालि पनि गरौँ भनेर भनेको थियो, त्यति बेला आफूले स्मरण गराउने, हेर अहिले चाहिँ नि मान्छे चाहिँ नि जम्मा गर्ने ठाउँ होइन, मान्छे जम्मा गर्नु हुँदैन, मान्छे जम्मा भएर बस्न पनि हुँदैन, बस्दाखेरि पनि वेल भेन्टिलेटेड ठाउँ हुनु पऱ्यो कि, क्रस भेन्टिलेटर हुनु पऱ्यो, क्रस भेन्टिलेसन छ भने पनि तपाईँको गुम्सेको कोठामा चाहिँ भाइरसहरू खेलिरहेको हुन्छ, कुनै सङ्क्रमित मान्छे आयो भनेदेखि त उसले सास फेर्दाखेरि त उसको ड्रपलेटहरू त घुमिरहन्छ नि त, त्यहाँ छिटाहरू त्यो उसले सजिलै उसले उसको नाकमुखमा प्रवेश गर्छ, प्रवेश गर्ने भयो, अनि क्रस भेन्टिलेसन छ भनेदेखि चाहिँ भेटघाट गर्नु पऱ्यो भने कोठाभित्र नगर्ने, बगैँचातिर अथवा बरन्डातिर कतैतिर बाहिरै त्यो ओपन ठाउँहरूतिर भेटघाट नै अलिकति डिस्टेन्स राखेर। आज बुवाको मुख हेर्ने दिन कुसे औँसी पनि हो, अधिकांश फलफुल पसलमा मिठाई पसलमा आज पनि भिड लागेको छ, मान्छेहरूको आवत जावत यद्यपि विगत जस्तो छैन तैपनि जोखिम हो नि, एउटा व्यक्ति एउटा परिवारको लागि ठुलो अर्थ राख्दछ, एकदम जोखिम हो। यो जनताले पनि के बुझ्नुपर्छ भने अहिले चाहिँ नि भाइरस यसरी जहीँ तहीँ फैलिराखेको छ, तपाईँ बाहिर निस्किनु भयो कुनै सङ्क्रमितसँग संसर्गमा आउनुभयो, कुनै पसले कहाँ जानुभयो, मिठाई पसल नै होला, उसँग ऊ पनि त पोजिटिभ हुनसक्छ नि, अथवा त्यहाँ अर्को मान्छे सँगै आएर सँगै उभ्या छ, ऊ सङ्क्रमित हुनसक्छ, त्यस कारण चाहिँ यो बाहिर निस्किनु नै खतरा छ। पहिला बाहिर निस्किसकेपछि हुल दुईजना एकजना र दुईजनाको चाहिँ नि डिस्टेन्समै हुने, त्यो अमेरिकामा के गर्यो भने अब त्यहाँ उतारो मान्छे आइरहेको छ भने त्यो बाटो काटेर यता हिँडिदिने कि, ती कन्सियस भयो नि त, मास्क लगाएको छ तै पनि त्यो बाटो मान्छे आइरहेछ, ऊ आफ्नो सुरमा हिँडिरहेछ, तर ऊ चाहिँ नि त्यो मान्छेलाई अभोइड गरेर यो मान्छे यो बाटो हिँडिदिने, यसरी पनि आफू बच्ने कामहरू थाल्थ्यो, कन्सियस भइरहनु पऱ्यो मान्छे हुलमा नजाने, हुलमा कुनै पनि मान्छे अब समुदायमा फैलिसकेपछि कुनै पनि मान्छे सङ्क्रमित हुनसक्छ, तपाईँले कुनै सामान लिनुभयो त्यो सामानमा केही चिज प्याकेट छ अथवा प्लास्टिकको झोला छ केही छ भनेदेखि उसले चाहिँ तपाईँलाई दिँदैछ, इभन पैसा पैसा पनि पैसाबाट पनि सर्छ, पैसा छोएपछि पनि हात धुने, चार दिनसम्म रहन सक्छ भनेर डब्लुएचओले नै भनिरहेको छ, अनि कुनै सामान तपाईँले अर्को हातबाट लिनुभयो त्यो छोइसकेपछि पनि बाहिरको कभर फालिदिएर त्यसपछि त्यो भित्रको राख्ने अनि हात धोइहाल्ने, यी चाहिँ पर्सनल बिहेभियरमा यो व्यवहारमा ल्याउनु व्यवहारमा चाहिँ नै सुधार गर्नुपर्छ। कतिपयको भनाइ के छ भने हामी अन्तिम अन्तिमतिर पनि छौँ, नेपालीहरूको लवाई खवाई हाम्रो हावा पानी अलिकति हाइजेनिक पनि छ, कोरोनाको लागि त्यति धेरै चिन्ताजनक विषय होइन भनेर पनि भनिराखेको अवस्था छ, के नेपालको खानपानले हाम्रो हावापानीले हामीलाई कोरोनाबाट बस्न मद्दत गर्छ त भन्ने चासो छ नि। अब यसमा चाहिँ कोरोनाको तपाईँको अघि मैले अनप्रेडिक्टेबल नेचर छ भने नि, जस्तो अब अहिले विश्वमा कन्ट्री वाइज देखिरहेको छ, सबै विश्वमा अहिले हेरेको चाहिँ लगभग 3% केस फेटलिटी भन्छ होइन, अब 100 100 इन्फेक्सन भयो भने 3 चाहिँ मऱ्यो, 97 त बाँचेका छन्। नेपालमा र इन्डियामा चाहिँ त्यो केस फेटलिटी चाहिँ कम छ, त्यो 0.0 कति समथिङ छ, less than 1% छ, नेपालमा पनि त्यही नै हो। तर अब यसको एक्सप्लानेसन चाहिँ अब अनुसन्धान नगरिकन भन्न सकिन्न, खानपिनको कुरा अथवा चाहिँ हामीले फ्रेस खान्छौँ अथवा हाम्रो खानपान अथवा के होला अरू विविध होला, एउटा चाहिँ नि अहिलेसम्म जुन जति पनि सङ्क्रमित भए ती युवा थिए, युवाहरू त त्यसै पनि उनीहरूको रोगसँग लड्ने क्षमता बढी हुन्छ, त्यस कारणले अब अरू पनि अरू के अरे उमेर समूहलाई पनि एट्याक गर्यो भने यसको केस फेटलिटी बढ्न सक्छ भन्ने अनुमान पनि गरिएछ, के हो त्यो चाहिँ भविष्यले बताउँछ। तर के छ भने यो कोरोनाको चाहिँ नि प्रेडिक्ट गर्ने खालको चाहिँ यसको चाहिँ छैन, विभिन्न देशमा विभिन्न किसिमको छ, जस्तो अमेरिकामा बढेको बढेकै नै छ, अब इटलीले चाहिँ नि नियन्त्रण गर्यो होइन, चाइनाले नियन्त्रण गर्यो, यी कुनै देशमा हुन त त्यो अब गभर्मेन्टको कमिटमेन्ट, गभर्मेन्टको म्यानेजमेन्ट, गभर्मेन्टको प्लानिङ, रिसोर्स परिचालन, पैसा लगानी,
र यी सबै पब्लिक अवेरनेस यी सबै कुरोले पनि काम गरेका छ, गर्ने चाहिँ त्यसरी नै हो होइन। हाम्रोमा चाहिँ त्यो कसैले पनि काम गरेको छैन, न गभर्मेन्टले सक्षम तरिकाले चाहिँ बजेट छुट्याउन सक्यो, बजेट एलोकेसनै पोर भयो, त्यसो रिसोर्स नभएपछि चाहिँ नि अरू के हुन्छ र होइन, यो विभिन्न समस्याहरू चाहिँ अनि म्यानेजमेन्ट पनि त्यही तालको भएको छ होइन। अनि अब खरिदमा भ्रष्टाचार भयो, पिपी अहिलेसम्म छैन होइन, पिपी नभएर स्वास्थ्य कर्मीहरू निराश भएका छन्, रोग सरिरहेको छ। एउटा प्रसङ्ग मैले जोड्न खोजेँ अब अन्तिममा हो, जहाँ चाहिँ ग्रुपमा काम गरिराखेको छ नि अहिले खास गरी सुरक्षा क्षेत्रहरूमा, धेरै नै दिनानुदिन ठुलो ठुलो सङ्ख्यामा कोभिड इन्फेक्टेड केसहरू देखिराखेको छ। अब उहाँ जस्तो 50 जनामा देखियो, 50 जना त घरमा गएर आएका हुन्छन्, घरमा गएर आएर 300-400 जनाको समूहमा बसेका हुन्छन्, 500-600 जनाको समूहमा बसेका हुन्छन्, उहाँहरूमा देखिनु कति खतरनाक छ नेपालको लागि। जेल भयो, जेलमा तपाईँको पुगिसकेपछि जेलमा चाहिँ नि सखाप हुन्छ होइन, किनभने त्यो अहिले हाम्रो नेपालको जेल चाहिँ वैज्ञानिक जेल छैन, छैन, चाहे सानो कोठामा कतिजना सुताउने छ होइन। अनि पुलिस आर्मीको पनि हाम्रो रिसोर्स एलोकेसन कम भएर होला त के होला, भौतिक पूर्वाधार किन नभयो होला, यो पुलिसहरू पनि डाङ्गै चाहिँ त्यो हुलमा चाहिँ सुताउने छ, अहिले म्यानेज गर्दैछु भन्ने कुरा त आयो। तर अब अनि हामीले चाहिँ नि स्कुलहरू कलेजहरू किन बन्द गरेको, ट्युसनहरू सेन्टरहरू किन बन्द गरेको, जिमहरू किन बन्द गरेको भन्दा त्यहाँ चाहिँ रोगी आयो भने अरूलाई पनि सर्छ भनेर हो नि त। तर त्यो जुन पुलिसमा आर्मीमा अनि यो जेलमा जहाँ चाहिँ नि त्यो सबभन्दा अहिले विचार गर्नुपर्ने त्यहाँ पनि हो। स्वास्थ्य कर्मीलाई चाहिँ पहिल्यै पिपी दिएको भए कसैलाई सर्दैन थियो होइन, पिपी दिएर उनीहरूलाई चाहिँ ओरिएन्टेसन दिइसकेपछि चाहिँ सर्दैन थियो। अहिले पिपी नपाएको कारणले प्रोटेक्टिभ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स केही पनि नपाएको कारणले गाउनहरू भयो सिलहरू पिपी र अहिले पिसिआरको त्यति धेरै कमीको कुरा आइराखेको छैन, होइन हस्पिटलमा छैन, व्यवहारमा छैन, हस्पिटलमा काहीँ पनि छैन। तपाईँको चाहिँ नि केही मान्छेहरूलाई दिएर सरकारी अस्पतालमा बिरमा ट्रमामा पनि उनीहरूले किनिरहेछ आफै, त्यो तपाईँको न्युजमा चाहिँ सबै प्रशस्त छ भन्ने, त्यो व्यवहारमा त म त डाक्टर नर्ससँग त डेली कुरा गर्छु नि त, उनीहरूले केही पनि पाएको छैन। जस्तो मेडिकल कलेज सरकारी नै अन्तर्गतको बिपिकेआई छ, त्यहाँ छैन, आफै किनिरहेछन्, मास्क आफै किनिरहेछन् होइन। अब यो टियुटिएचमा अनि वीर हस्पिटल ट्रमा सेन्टर त्यहाँ पनि छैन भनेपछि कहाँ छ, छैन नि। त्यो चाहिँ तपाईँको देखाउनलाई चाहिँ नि छ भनेर गफ गरेर हुँदैन नि। वास्तवमा जो काम गर्छन्, फिल्डमा काम गर्छन्, फ्रन्टलाइनमा काम गर्छन्, उनीहरूले पाएको छैन, त्यो यथार्थ हो। नपाएपछि त उनीहरू त्यसै पनि अब आफै जोखिममा छन्, सरिरहेछ त अहिले, डक्टर नर्सलाई नै धेरै सरिरहेछ नि। त्यस कारणले डक्टर नर्स विद्यालयको पनि जोड्न के खोजे, समय एकदमै कम छ, भदौ 1 गतेदेखि भर्ना लिने पनि भन्यो, कतिपय स्कुलले त्यो बिचमै भर्ना पनि लिइहाले, भदौ 1 आउनु अगाडि इन्टरनेट क्लासहरू राख्ने भन्यो, कतिको एक्सेसमा छैन भन्ने विरोध आयो, फेरि यो बन्द भयो। अब कसैले शिक्षा मन्त्रीले नै असोजमा विद्यालय खोल्छ या कसैले केही घोषणा गरिदिइराखेको छ, परिस्थिति नहेरिकन अहिले हामी कहिले स्कुल जान सक्छौँ भनेर हामी भन्न सक्छौँ या हामी भर्ना लिन सक्छौँ? अब यो मैले म चाहिँ के भन्छु भने एउटा चाहिँ यो फिल्डको एउटा केही जानकारी राख्ने व्यक्तिको नाताले यो कोरोना चाहिँ रहन्छ केही समय है। अब यो तपाईँको यो समुदायमा फैलिसकेपछि यसलाई हामीले इराडिकेट गर्छौँ भन्ने कुरा त्यो कल्पनाभन्दा बाहिरको कुरा हो, त्यो रहन्छ नै, रुखाखोकी जस्तो भएर यो वर्षौँसम्म रहला, 1 वर्ष 2 वर्ष 3 वर्ष रहला होइन। अब हामीले चाहिँ नि अघि मैले भने जस्तै प्रिकसन लिएर डिस्टेन्स मेन्टेन गर्दै त्यो किसिमको इन्फ्रास्ट्रक्चर डेभलप गरेर यो चाहिँ यातायातको क्षेत्रमा होस्, स्कुल कलेजको क्षेत्रमा होस्, त्यो डिस्टेन्स राख्ने र प्रिकसन सहित भेन्टिलेसन आदि इत्यादि सबै गरेर चाहिँ त्यो खालको व्यवस्थापनमा जानुपर्छ। लिभ विथ कोरोना भन्ने जुन चलेको छ, कोरोनासँगै बाँच्न सिक्ने भन्ने कुरामा अब जोड दिनु पर्छ। अब तपाईँ चाहिँ नि यो लकडाउन गरेर, यो दुनियाँ गरेर, तपाईँको लकडाउन गरेर आर्थिक तहस नहस गरेर तपाईँ भोकै बनाएर त मान्छे भोकैले मर्छ नि, त्योभन्दा धेरै मर्छ नि होइन। त्यस कारण चाहिँ केस फर्टिलिटी कम छ, योभन्दा त धेरै केस फर्टिलिटी आइभएका रोगहरू धेरै छन् नेपालमा होइन। त्यस कारण चाहिँ मरोस् भन्ने कुरा होइन, तर प्रिकसन लिएर नमराउने गरी जनतालाई चाहिँ सुरक्षित राख्ने गरी अब व्यवस्थापन गर्ने भनेको त्यो। र चाहिँ अब बिरामीहरू हुन्छन्, बिरामीलाई उपचारको लागि चाहिँ आइसियु इन्टेन्सिभ केयर युनिट हस्पिटलहरू बनाउनुपर्छ, नबनाइकन उपाय नै छैन। प्रिकसनमा पनि ध्यान दिने,
प्रिभेन्सनमा ध्यान दिने, पूर्व सचेतता, त्यसमा पनि अवेरनेसमा पनि ध्यान दिने, तर त्यसको लागि चाहिँ उपचारमा हामी लाग्नै पर्छ, उपचारमा हामी लाग्नुपर्ने अवस्था आइसकेको छ। उपचारमा हामीलाई चाहिँ नि बजेटै चाहिन्छ, बजेट चाहिँ नि यो स्वास्थ्यको 5% बजेटले केही हुनेवाला होइन। समयको लागि धेरै धेरै धन्यवाद। हस्, म पनि मौका दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ जनस्वास्थ्य विज्ञ डाक्टर के राईसँग। उहाँसँग COVID-19 अर्थात् कोरोनाको सङ्क्रमण बढ्दै गइराखेको अवस्थामा काठमाडौँ उपत्यकाका 3 जिल्लामा आज राति 12 बजेदेखि निषेधाज्ञा सुरु हुँदैछ र अहिलेसम्म देशभरका 77 जिल्लामध्ये 40 जिल्लामा परिस्थिति अनुसार सिल गरिएको छ, कतिपय क्षेत्रमा निषेधित गरिएको छ, 37 जिल्लाहरूमा अहिले यो अवस्था देखिएको छैन र कोरोनाको सङ्क्रमण समुदाय स्तरमा प्रवेश गरिसकेको भनेर विज्ञहरूले सचेत रहन आह्वान गरिराखेको अवस्थामा सरकार र जनताको भूमिका, सहकार्य, संवेदनशीलता कस्तो हुनुपर्ला भन्ने विषयमा हामी उहाँसँग कुराकानी गरिराखेका थियौँ। देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौँ, भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।